दोस्रो चरणको निर्वाचनको सम्पूर्ण तयारी पुरा भएको छ। यो विषय मैले यहाँहरूलाई प्रश्नसँग राखि नै रहेको छु र अहिले पनि राख्न चाहन्छु। निर्वाचन सञ्चालन गर्नु भनेको एउटा व्यवस्थापकीय मात्रै विषय होइन, यो एउटा राजनीतिक विषय पनि हो, सामाजिक विषय पनि हो, आर्थिक विषय पनि हो र समाजका सबै डाइमेन्सनहरू यो विषयसँग आबद्ध भएका हुँदा रहेछ। सामाजिक प्रणालीको रूपमा हेर्दा व्यक्ति व्यक्ति र समुदायबीच अन्तर्क्रिया हुन्, विचारको सृजना हुन्, विचारको विनिमय हुने काम निर्वाचनको समयमा हुँदो रहेछ। राजनीतिको विषय हामीले गर्नै परेन, मूल स्टेक होल्डर नै राजनीतिक दलहरू हुनुहुन्छ, उहाँहरूले राजनीतिक विचारधाराको प्रचार प्रसारबाट अभिमतहरू प्राप्त गर्ने प्रयास गर्नुहुन्छ, जुन एउटा सामान्य लोकतान्त्रिक पद्धति र प्रक्रिया पनि हो। राजनीतिकै सन्दर्भमा निर्वाचनमा मताधिकारको विषय, आफ्नो प्रतिनिधि चुन्ने विषय र लोकतन्त्रका विषयहरू निश्चितै रूपमा आउने गर्छ। त्यस्तै यो आर्थिक सन्दर्भ पनि आउने रहेछ, ठुलो मात्रामा आर्थिक परिचालन हुने लगायतका विषयहरू पनि आउँछ। मैले यहाँहरूलाई निवेदन गर्न खोजेको, इलेक्सन आफैमा मल्टी डाइमेन्सनल विषय हुँदो रहेछ र अहिले हामीले छलफल गरिरहेको चाहिँ सामाजिक आबद्धताका विषय हो। निर्वाचनलाई कसरी व्यवस्थित, मर्यादित र शान्तिपूर्ण रूपले सम्पन्न गर्न सकिन्छ भन्ने विषयकै यो छलफल जस्तो मलाई लागेको छ। एकजना साथीले भन्नुभएको छ, हामी बिचौँ बिचबाट प्रवेश गरेका छौँ कि भनेर, र त्यसको संक्षिप्त जवाब भनौँ वा प्रतिक्रिया पनि आएको छ, हामीले केही न केही त सुरु गरेका रहेछौँ। तर म भने मेरो आफ्नै कुनाबाट प्रवेश गर्न निर्वाचन सम्पन्न गर्नु एउटा यान्त्रिक मात्रै कार्य रहेछ, व्यवस्थापनभित्रको पनि एउटा यान्त्रिक कार्य रहेछ निर्वाचन सम्पन्न गर्नु। यसभित्र यो सम्पन्न गर्ने क्रममा भने धेरै प्रकारका अन्तर्क्रियाहरू, छलफलहरू, समन्वयहरू र सम्बन्ध स्थापित गर्नुपर्ने रहेछ। यसै सन्दर्भमा हामीले यसलाई चलन चल्तीको भाषामा निर्वाचनको वातावरण पनि भनेका छौँ, निर्वाचनको वातावरण बनाउने भन्ने सन्दर्भ पनि यसैसम्म जोडिएर आउँछ। मुख्य रूपमा निर्वाचन सम्पन्न गर्नु आफैमा ठुलो कठिन र चुनौतीपूर्ण कार्य होइन, तर निर्वाचनको वातावरण निर्माण गर्नु र सबैले शान्तिपूर्ण ढङ्गले आफ्नो प्रतिनिधि छान्नको लागि वातावरण सिर्जना गर्नु महत्त्वपूर्ण हो।